प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाद्वारा परमादेशको पारिश्रमिक 2 जना मन्त्री भाग माग्यो। प्रधान न्यायाधीशले सरकारमा भाग मागेको भन्ने कुरा पनि उल्लेख गर्नुभएको छ। शक्ति पृथकीकरणको सिद्धान्त विपरीत प्रधान न्यायाधीशबाट भएको यो गतिविधि विरुद्ध जनताको सर्वोच्च संस्था संसदमा महाभियोग प्रस्ताव किन नआएको? बदलेर पनि हुन्छ जस्ता भनाइ राखेर कानुन हातमा लिनेहरूलाई सडाको लागि उम्मेदवारी निषेध गर्ने कानुन बनाउनु आवश्यक छ। नेपालका एक उद्योगी व्यापारी र सबैभन्दा धनी नेपाली विनोद चौधरी सहित 5 जना परिवारको ट्याक्स हेभन कर प्रणाली पारदर्शी नहुने ब्रिटिस भर्जिन आइल्यान्डमा 3, सिङ्गापुरमा 1 र पानामामा 1 कम्पनीमा लगानी भएको आइसिआइजे फेला परेको सार्वजनिक भयो। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 105 को प्रावधान लगायत प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 6 तथा नियम 21 को खण्ड ख, ग र घ का प्रावधानहरू पालना गर्नु हामी सबैको कर्तव्य भएको पुनः स्मरण गराउन चाहन्छु। साथसाथै आफ्ना कुराहरू विधि एवं प्रक्रिया सम्बद्ध तौरमा सदनमा राख्न तथा आफ्नो आसन ग्रहण गरी सभा सञ्चालनमा सहयोग गर्न अनुरोध गर्दछु। मान्य सदस्यहरू, सदनको नियमित अवरोधले सभाले सम्पादन गर्नुपर्ने महत्त्वपूर्ण कार्यहरू प्रभावित भएका छन्। संसदका कार्यहरू प्रत्यक्ष रूपले जनसरकारका विषयहरू हुने भएकोले यस्ता अवरोधहरूमा नियमितता देखिनुले राम्रो सन्देश प्रवाह गर्दैन। त्यसप्रति संवेदनशील हुन एवं सचेत हुन तथा बैठकलाई सुव्यवस्थित सञ्चालनका लागि सहयोग गर्न अनुरोध गर्दछु।
सर्वप्रथम मिति 2078 असोज 19 को मन्त्री परिषदको निर्णयअनुसार सङ्घीय निजामती सेवा विधेयक 2075 फिर्ता लिने सूचना प्राप्त भएकोले सम्माननीय प्रधानमन्त्री एवं सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई प्रतिनिधि सभा नियमावली 2075 को नियम 121 को उपनियम 3 बमोजिम सङ्घीय निजामती सेवा विधेयक 2075 फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभामा उत्पत्ति भई विचाराधीन रहेको सङ्घीय निजामती सेवा विधेयक 2075 नेपाल सरकार मन्त्री परिषदबाट मिति 2078/6/19 मा फिर्ता लिने निर्णय भएको बेहोरा जानकारी गराउँदछु। सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभामा उत्पत्ति भई यस सभामा विचाराधीन रहेको उक्त विधेयक प्रतिनिधि सभा नियमावली 2075 को नियम 121 को उपनियम 3 बमोजिम फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 121 को उपनियम 4 बमोजिम यस प्रस्तावको विरोध गर्न चाहनुहुन्छ भने समय दिन्छु। माननीय श्री प्रेम सुवाल, समय 3 मिनेट, यथास्थानबाट आफ्नो भनाइ राख्न हुन। सम्मानीय सभामुख महोदय, सरकारले संसदमा पेश गरिसकेको विधेयक फिर्ता लिने र अधिवेशन अन्त्य गरी अध्यादेशबाट देश चलाउनु प्रजातन्त्र विपरीत हो, गैर संवैधानिक र निरङ्कुशता हो र यो पञ्चायतको पुनर्स्थापना जस्तै हो। यसतर्फ हामी सबै मान्यहरू र यो सिङ्गो सदनको ध्यान जानु आवश्यक छ। संसदले सरकारलाई संसदको चुनौती सामना गर्न लगाउनु आवश्यक छ। सभामुख महोदय, अहिले एउटा गलत चर्चा भइरहेको छ राजतन्त्रबारे। नेपाल मजदुर किसान पार्टीको राजतन्त्रबारे स्पष्ट विचार छ। सानो उमेरमा लगाएको लुगा ठुलो हुँदा ठिक हुँदैन। राजतन्त्र यस्तै हो, सानो बेलाको लुगा हो, अहिले ठिक हुँदैन। र यस विषयमा विभिन्न देशमा राजाहरूले जनतासँग मिलेर साम्राज्यवाद विरोधी सङ्घर्ष गरेका थिए। नेपालमा यो अध्याय अब समाप्त भइसक्यो र यस विषयमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्षले यस्तै विचार राख्नु भएकोलाई केही अनलाइन र केही तथाकथित बुद्धिजीवीहरूले राजतन्त्र पुनर्स्थापनाको पक्षमा भनेर यसरी गलत बुझाइ राखेको देखियो। यसबारे खगेन्द्र सङ्ग्रौला जस्तो लेखक, साहित्यकार र विश्लेषक दाबी गरेकाले सामाजिक सञ्जालमा विजुक्षे राजतन्त्रको पुनर्स्थापनाको पक्षमा भनी गलत टिप्पणी गरेको हुँदा उहाँको यो बौद्धिक स्खलनप्रति हामीलाई एकदमै खेद लाग्यो। नेपाल मजदुर किसान पार्टीको राजनीतिक स्पष्टता र देशभक्तिबाट आक्रोशितहरूले नेपाल मजदुर किसान पार्टी विरुद्ध यस्तो आरोप हिजो लगाएका थिए, आज लगाउँदैछन्, भोलि पनि लगाउनेछन्। तर नेपाल मजदुर किसान पार्टी आफ्नो अडानमा दृढ रहनेछ। नेपाल मजदुर किसान पार्टीले कालापानी, लिपुलेक, लिम्पियाढोरा, सुस्ताको अतिक्रमित नेपाली भूमि फिर्ता गर्न, ती ठाउँमा जनगणना गराउन सरकारलाई ध्यानाकर्षण गराउँदैछ भने यसबार त पनि नेपाल मजदुर किसान पार्टी विरुद्ध केही आक्रोशित भएको देखिन्छ। यो गठबन्धन सरकारले ती क्षेत्रमा जनगणना गर्ने साहस गर्छ कि गर्दैन? प्रधानमन्त्रीलाई संसदमा यसबारे स्पष्ट गर्न दिनु जरुरी छ। नेपालभित्र भयरहित स्वच्छ निर्वाचन नभएको व्यापक जनगुनासो छ। यो स्थितिमा विदेशमा बसेका नेपालीलाई मतदान गराउने तत्काललाई सम्भव छैन। नेपालमै रोजगार दिएर नेपालीलाई भयरहित मतदानको व्यवस्था नेपालभित्रै गर्नु आवश्यक छ। निर्वाचनमा प्राप्त मतको आधारमा राजनीतिक पार्टीहरूलाई राज्य कोष बाँड्नु एक प्रकारको भ्रष्टाचार नै हो।
बरु सरकारमा गएर घोषणापत्र अनुसार काम नगरेका राजनीतिक दललाई अर्को चुनावमा उठ्न नपाउने कानुनी प्रावधान जरुरी छ। देश र जनताको इमान्दारीपूर्वक सेवा गर्ने, भ्रष्टाचार, कालो बजार, तस्कर, माफियाहरूको विरोध गर्ने पार्टीहरूलाई निषेध गर्ने मर्सीमा थ्रेसहोल्ड खारेज गर्नुपर्दछ। निर्वाचनमा पैसा र सामान बाँड्ने, भोज खुवाउने, साँचो कुरा गर्यो भने भोट नआउने, संसदीय निर्वाचन झुट हो, त्यसैले बेइमानी, सामदाम, दण्डभेद जे गरेर भए पनि बाक्सामा भोट खसाल्नु पर्ने, बाकस बदलेर पनि हुन्छ जस्ता भनाइ राखेर कानुन हातमा लिनेहरूलाई सडाको लागि उम्मेदवारी निषेध गर्ने कानुन बनाउनु आवश्यक छ। सभामुख महोदय, सर्वोच्च अदालतबाट देउबाजीलाई प्रधानमन्त्री पदमा नियुक्ति गर्ने सहित प्रतिनिधि सभाको पुनर्स्थापनाको परमादेश भयो। अहिले समाचार प्रकाशित भयो, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाद्वारा परमादेशको पारिश्रमिक 2 जना मन्त्री भाग माग्यो। यसको सर्वोच्च अदालतबाट विषयमा हस्, तर प्रधान न्यायाधीशको सिफारिसमा मन्त्री हुने 2 जनाको नाम समेत सार्वजनिक हुँदा यो होइन भन्न गाह्रो भयो। हावा नचली पाठ हल्लिन्न। शक्ति पृथकीकरणको सिद्धान्त विपरीत प्रधान न्यायाधीशबाट भएको यो गतिविधि विरुद्ध जनताको सर्वोच्च संस्था संसदमा महाभियोग प्रस्ताव किन नआएको? संसद जिउँदो देखाउनु जरुरी छ। सभामुख महोदय, नेपाली कङ्ग्रेसबाट प्रतिनिधि सभा सदस्य एवं नेपालका एक उद्योगी, व्यापारी र सबैभन्दा धनी नेपाली विनोद चौधरी सहित 5 जना परिवारको ट्याक्स हेभन कर प्रणाली पारदर्शी नहुने, ब्रिटिस भर्जिन आइल्यान्डमा 3, सिङ्गापुरमा 1 र पानामामा 1 कम्पनीमा लगानी भएको आइसिआइजे फेला परेको सार्वजनिक भयो। यसबारे सत्य तथ्य संसदमा जानकारी गराउन प्रधानमन्त्रीज्यूलाई निर्देशन हुनु जरुरी छ। 2070 सालको संविधान सभामा एमालेबाट सदस्य भएका सिभिल सहकारीका अध्यक्ष इच्छाराज तामाङ सम्माननीय प्रधानमन्त्री एवं सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको तर्फबाट माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई विधेयक फिर्ता लिने प्रस्तावको विरोधको क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, माननीय सदस्यले जुन कुराहरू उठाउनु भएको छ त्यसका निमित्त म माननीय सदस्यलाई धन्यवाद दिन चाहन्छु। उहाँले महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ र आफ्नो बोल्ने क्रममा उहाँले प्रधान न्यायाधीशले सरकारमा भाग मागेको भन्ने कुरा पनि उल्लेख गर्नुभएको छ। म उहाँलाई यो सम्मानित सदन मार्फत आग्रह गर्न चाहन्छु, यसमा कुनै सत्यता छैन र यस किसिमको भ्रममा नपर्नका निमित्त म मान्यजीलाई आग्रह गर्दै मेरो भनाइ उहाँलाई फेरि धन्यवाद दिँदै अन्त गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। अब मान्य श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको विधेयक फिर्ता लिने प्रस्तावको विरोध फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सभामुख महोदय, मैले 70 सालमा संविधान सभा सदस्य हुनुभएका इच्छाराज तामाङले 7.5 अर्ब बचत ठगी गरेको भनेर आएको छ र यस विषयमा पनि प्रधानमन्त्रीज्यूबाट यो संसदमा जानकारी गराउनु आवश्यक छ। यस विषय स्पष्ट नहुने भएकोले मैले आफ्नो यो विरोधको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, मान्य श्री प्रेम सुवालले आफ्नो विधेयकको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उहाँले प्रस्तुत गर्नुभएको विधेयक फिर्ता लिने प्रस्तावमाथिको विरोधलाई निर्णयार्थ प्रस्तुत गर्दछु। अब मान्य श्री प्रेम सुवालले पेश गर्नुभएको विधेयक फिर्ता लिने प्रस्तावको विरोध स्वीकृत गरियोस् भन्ने प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्।
हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विरोध बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू मान्य श्री प्रेम सुवालले पेश गर्नुभएको विधेयक फिर्ता लिने प्रस्तावको विरोध अस्वीकृत भएकोले मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीले राख्नुभएको सङ्घीय निजामती सेवा विधेयक 2075 फिर्ता लिने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सङ्घीय निजामती सेवा विधेयक 2075 फिर्ता लिने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। अब म मिति 2078 असोज 19 को मन्त्री परिषदको निर्णयअनुसार रेलवे विधेयक 2076 फिर्ता लिने सूचना प्राप्त भएकोले सम्माननीय प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई प्रतिनिधि सभा नियमावली 2075 को नियम 121 को उपनियम 5 बमोजिम राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा विचाराधीन रहेको रेलवे विधेयक 2076 फिर्ता लिन राष्ट्रिय सभाको सहमतिको निमित्त सदनको सिफारिस प्राप्त गर्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा विचाराधीन रहेको रेलवे विधेयक 2076 नेपालको सरकार मन्त्री परिषदबाट मिति 2078-6-19 मा फिर्ता लिने निर्णय भएको बेहोरा जानकारी गराउँदछु। सभामुख महोदयको अनुमतिले राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा विचाराधीन रहेको उक्त विधेयक प्रतिनिधि सभा नियमावली 2075 को नियम 121 को उपनियम 5 बमोजिम फिर्ता लिन राष्ट्रिय सभाको सहमतिको निमित्त यस सदनको सिफारिस प्राप्त गर्न प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 121 को उपनियम 4 बमोजिम यस प्रस्तावको विरोध गर्न चाहनुहुन्छ भने समय दिन्छु। प्रतिनिधि सभा नियमावली 2075 को नियम 121 को उपनियम 4 बमोजिम मान्य श्री प्रेम सुवालले उक्त विधेयक फिर्ता लिन राष्ट्रिय सभाको सहमतिको निमित्त सदनको सिफारिस प्राप्त गर्ने प्रस्तावको विरोध गर्नुभएकोले सो सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 3 मिनेट। सभामुख महोदय, संसदमा पेश भइसकेको विधेयक फिर्ता लिनु प्रजातन्त्र विरोधी हो र यो निरङ्कुशता हो। अध्यादेशबाट देश चलाउन मिल्दैन, त्यसकारण म यसमा विरोध जनाउन चाहन्छु। सभामुख महोदय, नेपाली काङ्ग्रेसका तत्कालीन प्रधानमन्त्री केपी भट्टराईले नेपाललाई सिङ्गापुर बनाउने दाबी गर्नुभएको थियो। हालसालै माओवादीबाट प्रधानमन्त्री हुनुभएका बाबुराम भट्टराईको दाबी आयो, एमसीसी सम्झौता पारित भए देश सिङ्गापुर हुनेछ र माओवादीबाट प्रधानमन्त्री हुनुभएका पुष्पकमल दाहालजीले पनि नेपाललाई स्विजरल्यान्ड बनाउने दाबी गर्नुभएको थियो। महाकाली सन्धि भएपछि पश्चिमबाट सूर्य उडाउने, देश झिलिमिली हुने, बिजुली बेचेर वर्षको खरबौँ रुपियाँ आम्दानी हुने एमालेको पनि दाबी थियो। देश अहिले सिङ्गापुर र स्विजरल्यान्ड बनेनन्, झिलिमिली भएन, बरु राजधानी काठमाडौँ धुलोमाण्डो भयो।
प्रधानमन्त्री बाबुरामकै पालामा सन् 2011बाट एमसिसी सम्झौता माग गरियो। त्यसको 1 वर्षपछि सन् 2012बाट नेपालमा अमेरिकी सेनासँग सैन्य अभ्यास सुरु गरियो। सन् 2017मा छाउनी स्थित नेपाली सेनाको रेन्जर गनमा हिन्द प्रशान्त क्षेत्र अन्तर्गतको रु 18 करोड अमेरिकी सहयोगमा क्राइसिस म्यानेजमेन्ट सेना बनाइयो। हिमाल पारीको जिल्ला मुस्ताङ स्थित नेपाली सेनाको माउन्टेन वारफेयर तालिम स्थलमा हिन्द प्रशान्त क्षेत्रकै केही अमेरिकी बजेट सहयोग भयो र अहिले त्यहाँ अमेरिकी सेना समेतले माउन्टेन वारफेयर प्रशिक्षण लिँदैछन्। सभामुख महोदय, एमसिसी सम्झौताको दफा 4.2 मा एमसिसीले कम्प्याक्ट अपरेसन विभाग एसिया, युरोप, पेसिफिक, ल्याटिन अमेरिकाको लागि अतिरिक्त प्रतिनिधि नियुक्ति गर्ने, अनुसूची 5 क मा एमसिसीलाई चित्त बुझ्ने योजना पठाउनु पर्ने र त्यस्तो योजनामा भारत सरकारले समर्थन गर्नुपर्ने, दफा 6.8 मा सम्झौताबाट हानि नोक्सानी र नेपालीको मृत्यु भएमा दाबी नगर्ने, दफा 7.1 नेपालको कानुनसँग बाजिएमा यो सम्झौता नै लागू हुने, अनुसूची 1 मा काठमाडौँदेखि बुटवल भारतीय सीमासम्म विद्युत प्रसारण लाइन विस्तार गर्ने लगायत दफाहरूको प्रावधान नेपाललाई अमेरिकी र भारतीय उपनिवेश बनाउने नै हो। अमेरिकी साम्राज्यवादको सैन्य गठबन्धन एमसिसी सम्झौता पारित भए देश अमेरिकी नौ उपनिवेश हुनेछ, एसियामा युद्ध हुनेछ। यसकारण एमसिसी सम्झौता संसदबाट पारित भए देउबाजीलाई प्रधानमन्त्री बनाउनु हुने गठबन्धनका नेताहरू पनि दोषी हुने कि नहुने भन्ने प्रश्न उठिरहेको छ। दोषी हुन्छ सभामुख महोदय। अमेरिकी साम्राज्यवादले एसियामा युद्ध सुरु गर्न नै एमसिसी सम्झौता ल्याएको हो। यति बेला भारतीय सरकार र जनता अमेरिकी साम्राज्यवादको पछि लाग्नु हुँदैन। भारतले पाकिस्तान, अफगानिस्तान, श्रीलङ्का, बङ्गलादेश, नेपाल, भुटान, मालदिभसँग मित्रता कायम गरी यस क्षेत्रको शान्ति र विकासमा लाग्नु जरुरी छ। संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा अमेरिकाले चीनको सिन्च्याङ, हङकङ, तिब्बतमा मानव अधिकारबारे प्रश्न उठायो। चीन विरुद्धको आरोप अमेरिकी सरकारकै घमण्ड र पूर्वाग्रह भएको हुँदा इक्वेडर, गुयेना, उरुग्वे, नामिबिया, जिम्बाब्वे, लाओस, क्युबा, सिरिया, बेलारुस, इथियोपिया, प्रजाको कोरियाले अमेरिकी सरकारको निन्दा गरेका छन्। युद्ध सरदार र हतियार व्यापारी अमेरिकी साम्राज्यवादको संयुक्त राष्ट्रसङ्घमा नेपालले पनि विरोध गर्नु जरुरी छ। किन विरोध भएन? यो प्रश्न जनताले गर्दैछन्। सभामुख महोदय, युरोपेली परिषदका सभापति डोनाल्ड टस्कले अमेरिका जस्तो साथी भएसम्म कसलाई शत्रुको खाँचो पर्छ र प्रश्न गरेका थिए। सन् 2004 मा स्थापना भएको क्वाड संयुक्त राज्य अमेरिका, अस्ट्रेलिया, भारत, जापान बीच 2021 सेप्टेम्बर 24 मा बैठक भयो। यो शीत युद्धकालीन मानसिकताको अराजक उत्पादक चीनलाई घेराबन्दीमा पार्न सैन्यवादी संगठन हो। समय पनि सिद्धियो तपाईको। अब आधा मिनट। औकस भन्ने संस्था 2021 सेप्टेम्बर 15 मा गठन भयो। संयुक्त राज्य अमेरिका, बेलायत र अस्ट्रेलिया बीच यो आणविक सहकार्य हो। अस्ट्रेलियाले फ्रान्सको 66 अर्ब अमेरिकी डलरको पनडुब्बी किन्ने सम्झौतालाई तोडेर अमेरिका र बेलायतसँग आणविक ऊर्जामा आधारित पनडुब्बी किन्ने निर्णय गर्यो। यसलाई फ्रान्सले आफ्नो ठाडमा छुरा बतायो। यो चीन विरुद्ध एङ्ग्लो अमेरिकी अभियान हो। यसअनुसार अस्ट्रेलिया दक्षिण चीन सागर र चीनको ताइवान क्षेत्रमा सैनिक गस्ती गर्ने हो। यसकारण एमसिसी सम्झौतासँग सम्बन्धित क्वाड र यो औकस पनि भएको हुनाले एमसिसी सम्झौतालाई हामीले खारेज गर्नुपर्छ। धन्यवाद। माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई विधेयक फिर्ता लिन राष्ट्रिय सभाको सहमतिको निमित्त सदनको सिफारिस प्राप्त गर्ने प्रस्तावको विरोधको क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, भर्खरै आफ्नो भावना अभिव्यक्त गर्ने माननीयजीले जुन कुराहरू राख्नुभएको छ त्यसको म स्वागत गर्न चाहन्छु र यो संसदमा यी सबै विषयहरूमा गम्भीर रूपले छलफल हुनुपर्ने आजको आवश्यकता छ। त्यतातर्फ पनि हामी सबैको ध्यान जान जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। स्विजरल्यान्ड अथवा सिङ्गापुर एकै दिनमा बनेका होइनन् र त्यस्तै यो मुलुक एसियामै सम्पन्न बन्न सक्ने सम्भावना भएको मुलुक हो। त्यसैले त्यसका निमित्त हामी सबै एकताका साथ
मुलुकलाई राजनैतिक स्थिरता दिएर प्रणालीलाई सुदृढ गर्दै अगाडि बढ्यौँ भनेदेखि त्यो हाम्रो सपना होइन, यथार्थमा परिणत हुन सक्छ भन्ने कुरा निवेदन गर्दै म माननीय सदस्यलाई आफ्नो विरोधको प्रस्ताव फिर्ता लिएर देशको शासन पद्धतिलाई सुदृढ गर्न र अगाडि बढाउनका निमित्त आग्रह गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। अब मान्य श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोध फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु। सभामुख महोदय, अफगानिस्तानबाट भागेर आएको अमेरिका अब चीन विरुद्ध चलखेल गरिरहेको देखिन्छ र यसमा भारतलाई हातमा लिने र अस्ट्रेलिया, बेलायतसँग साँठगाँठ गर्ने काम भइरहेको छ। यस्तो विषयमा सरकारले अझ स्पष्टसँग जवाफ नआएको हुनाले मैले आफ्नो विरोधको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, मान्य श्री प्रेम सुवालले आफ्नो विरोध फिर्ता लिन नचाहनु भएकोले उहाँले प्रस्तुत गर्नुभएको विधेयक फिर्ता लिने प्रस्तावको विरोधलाई निर्णयार्थ प्रस्तुत गर्दछु। अब मान्य श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको विधेयक फिर्ता लिने राष्ट्रिय सभाको सहमतिको निमित्त सदनको सिफारिस प्राप्त गर्ने प्रस्तावको विरोध स्वीकृत गरियोस् भन्ने प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री प्रेम सुवालले राख्नुभएको विरोध बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, मान्य श्री प्रेम सुवालले पेश गर्नुभएको विरोध अस्वीकृत भएकोले मान्य कानुन, न्याय तथा संसदीय मामिला मन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा विचाराधीन रहेको रेलवे विधेयक 2076 फिर्ता लिन राष्ट्रिय सभाको सहमतिको निमित्त सदनको सिफारिस प्राप्त गर्न राख्नुभएको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य कानुन, न्याय तथा संसदीय मामिला मन्त्रीले रेलवे विधेयक 2076 फिर्ता लिन राष्ट्रिय सभाको सहमतिको निमित्त सदनको सिफारिस प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अर्को बैठक 2078 साल असोज 25 गते सोमबार दिनको 2 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।